H2SO3 दिन्छ, सल्फ्युरस एसिड दिन्छ। सो इट इज एसिड एन्ड हाइड्राइड अफ सल्फ्युरिक एसिड हो, त्यस्तै के अरे सल्फ्युरस एसिड हो। त्यस्तै इन सल्फर डाइअक्साइड हाइब्रिडाइजेसन अफ सल्फर इज sp2 हो, ठिक छ। र हाइब्रिडाइजेसनको लागि पनि सर्टकट सिकाएको हुन्छु। और यो सल्फर डाइअक्साइड सपोज वी डोन्ट नो व्हाट इज द हाइब्रिडाइजेसन, देन अब हाइब्रिडाइजेसन तिमीहरूलाई थाहा छ अथवा केमिकल बन्डिङमा हामीले पढेको हुन्छौँ कि सर म्युट भएछ क्या छैन? ठिक छ। र सल्फर के अरे हाइब्रिडाइजेसनको लागि हामीले केमिकल बन्डिङमा के पढेको हुन्छौँ, हाफ भी प्लस या माइनस सी प्लस ए गरेर फर्मुला वाइज गएको हुन्छौँ। अरू पनि ट्रिकहरू छ, तर सबभन्दा सिम्पलेस्ट एन्ड बेस्ट मेथड पनि थाहा पाइहाल। अथवा सपोज वी डोन्ट नो व्हाट इज द हाइब्रिडाइजेसन अफ सल्फर इन सल्फर डाइअक्साइड सपोज गर न, देन केही गर्नु पर्दैन, मात्रै भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्न सक्नु पर्यो। र भ्यालेन्स इलेक्ट्रोन हेर, सल्फरको भ्यालेन्स इलेक्ट्रोन कति हुन्छ 6, त्यस्तै अक्सिजनको पनि 6 हो, दुवै एउटै फ्यामिलीको हो, तर अक्सिजन दुईटा छ, इट इज 12। सो पहिला भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्ने, त्यसपछि यसलाई एडिसन गरिदिने, र 6 र 12 कति हुन्छ 18। यहाँसम्म केही प्रब्लम हुँदैन। सो पहिला के गर्ने, भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्ने, त्यसपछि त्यसलाई एडिसन गरिदिने, र त्यसपछि यो जुन एडिसन आएको छ नि यसलाई 8 को रेफरेन्समा हेर्ने, त्यो 8 भन्दा बढी छ कि 8 भन्दा कम छ कि 8 छ, र 18 भनेको 8 भन्दा बढी छ भने पहिला यसलाई 8 ले डिभाइड गर्ने, 8 2 जा 16, रिमाइन्डर आउँछ 2, र पहिला 8 ले डिभाइड गर्ने, त्यसपछि जति रिमाइन्डर आउँछ त्यसलाई 2 ले डिभाइड गरिदिने, 2 1 जा 2, र जति यो डिभाइडेन्ड आएको छ त्यसलाई एडिसन गरिदिने, र 2 + 1, र 2 + 1 भनेको कति 3, 3 भनेको एउटा S दुईटा P, sp2, ठिक छ। सो इमर्जेन्सीमा हाइब्रिडाइजेसन गर्नु पर्यो भने यो सिम्पल ट्रिक सम्झिहाल्नु र यो बेसमा हाइब्रिडाइजेसन निकालिहाल्नु। अब यो इभेन्टको केसमा मात्रै हुन्छ, अडको केसमा आउँदैन यसबाट, त्यस्तै कम्प्लेक्सहरुमा यसबाट आउँदैन। सो सिम्पलमा जुन हाइब्रिडाइजेसन सोध्यो भने यसले सपोर्ट गरिदिन्छ। सो हाइब्रिडाइजेसन इज sp2, के अरे इट इज एसिड एन्ड हाइड्राइड अफ सल्फ्युरस एसिड एन्ड सेप इज एङ्गुलर अर भी सेप भन्छौँ। त्यस्तै बन्ड एङ्गल इज 119.5 और कुनै कुनै बुकमा 120 पनि दिएको हुन्छ। र हाइब्रिडाइजेसनको लागि के भनेको थियो भने पहिला भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्ने। अब भ्यालेन्स इलेक्ट्रोन काउन्ट गर्न आउँदैन भने अथवा त्यहाँ मिस्टेक गर्यो भने फेरि रङ हुन्छ। सो पहिला एक्ज्याक्ट भ्यालेन्स इलेक्ट्रोन कुनको कतिवटा छ त्यो फाइन्ड आउट गर्ने, र त्यसपछि त्यो भ्यालेन्स इलेक्ट्रोनलाई एडिसन गरिदिने। एडिसन जति आउँछ त्यसलाई 8 भन्दा बढी छ भने 8 ले डिभाइड गर्ने, रिमाइन्डरलाई 2 ले गर्ने, 8 या 8 भन्दा कम छ भने डाइरेक्ट 2 ले गरिदिने, र यहाँबाट हाइब्रिडाइजेसन आइदिन्छ। अथवा यही हेर न, सपोज वाटरमा हाइब्रिडाइजेसन गर्नु छ, सपोज गर वी डोन्ट नो व्हाट इज द हाइब्रिडाइजेसन, तर वाटरमा त हाइब्रिडाइजेसन सबलाई थाहा छ। अब यसमा निकाल्नु पर्यो भने हेर त, हाइड्रोजन दुईटा छ भने एउटा हाइड्रोजनको 1 हो भने हाइड्रोजन दुईटा छ, इट इज 2। त्यस्तै अक्सिजनको 6, टोटल कति भयो 8 भयो। अब 8 मा अब यहाँ हेर 3 आयो भने sp2, यही 4 आयो भने sp3, 5 आयो भने sp3d1, त्यस्तै अब 3 आयो भने sp2 आयो भने 2 आयो भने के हुन्छ sp, त्यस्तै 1 आयो भने, अब 1 आयो भने धेरैले यस भनिदिन्छ र 1 मा हाइब्रिडाइजेसन हुँदैन, किनभने हाइब्रिड भनेको के क्रसिङ हुनुपर्ने हो, र क्रसिङको लागि त मिनिमम 2 चाहियो। मोर देन 2 मा पनि क्रसिङ हुन्छ, तर 2 त मिनिमम चाहियो, त्यही भएर 1 मा हाइब्रिडाइजेसन आउँदैन। अब हेर यहाँ 8 आयो र 8 मा 8 ले डिभाइड गरिदियो भने त 1 आउँछ, र 1 आयो भने हाइब्रिडाइजेसन हुँदैन। सो 8 या 8 भन्दा कम छ भने त्यसलाई 2 ले डिभाइड गरिदिने, र 2 4 जा 8, क्यान्सिल 4 sp3, ठिक छ। सो इमर्जेन्सीमा हाइब्रिडाइजेसन यसरी गरिहाल्नु। ओके, नाउ अब प्रिपरेसन अफ सल्फर डाइअक्साइड हेर, त सल्फर डाइअक्साइडको मेनी मोर मेथड छ प्रिपरेसनको। और व्हेन सल्फर इज बन्ड विथ एक्सेस अफ अक्सिजन देन सल्फर डाइअक्साइड हो। आइरन पाइराइडलाई बन्ड गर्यो भने सल्फर डाइअक्साइड दिन्छ, सल्फाइडहरूलाई बन्ड गर्यो भने
डिकम्पोज भएर सल्फर डाइअक्साइड दिन्छ। तर ल्याब मेथड भनेर सोध्यो भने हेर के अरे ल्याब मेथड दियो भने हामी के अरे कपर टर्निङ when copper turning is treated with conc sulfuric acid then यसले कपर सल्फेट दिन्छ, वाटर दिन्छ र सल्फर डाइअक्साइड दिन्छ। ठीक छ, दिस वन इज ल्याब मेथड। और टर्निङ TURNING हो। अब कतिलाई व्हाट इज द मिनिङ अफ टर्निङ भनेर सोध्यौ, यहाँ टर्निङको पनि मिनिङ गरिरहेको हुन्छ। ठीक छ, र टर्निङको कुनै मिनिङ हुँदैन। र टर्निङ भनेको के हो भने हेर यो सपोज दिस वन इज सिट अफ कपर छ, यसलाई सिजरले कटिङ गर्यो भने राउन्ड राउन्ड कटिङ आउँछ र राउन्ड राउन्ड कटिङ आउने भएकोले नेम इज गिभन टर्निङ। ठीक छ, सो when copper turning is treated with conc sulfuric acid, त्यस्तै हामीलाई यो पनि त थाहा छ when copper is treated with dilute sulfuric acid or copper turning is treated with dilute sulfuric acid then product is भनेर पनि त सोधिन्छ। आन्सर गर त छिटो, सबैजनाले आन्सर छिटो गर। So if conc sulfuric acid is treated with copper turning then it gives sulfur dioxide हो भने when copper turning is treated with dilute sulfuric acid then product is भनेर सोधिन्छ। खोइ त आन्सर आइरहेको छैन यार, अलि फास्ट गर न। आशिष खत्री कपर सल्फेट प्लस हाइड्रोजन, एउटाले एच लेखिरहेछ। सुसन हाइड्रोजन कपर सल्फेट एन्ड वाटर। ठीक छ, अहिले कति 472 छौ तिमीहरू अनलाइन अनि 2-4 जनाले आन्सर गरिरहेको छ। अहिले पार्टिसिपेन्टमा 473 छ। ठीक छ, र अब यही हेर न, यही डिफ्रेन्टले डिफ्रेन्ट आन्सर दिइरहेको छ। अब डिफ्रेन्टले डिफ्रेन्ट आन्सर दिइरहेछ भने अब यति सिम्पलमा पनि त क्लियर छैन नि, र यहाँ रिएक्सन हुँदैन, नो रिएक्सन। याद गर हाइड्रोजनको प्रिपरेसन र हाइड्रोजन पूजा हाइड्रोजनको प्रिपरेसन याद गर। र त्यहाँ सर म्याम सिकाएको थिएँ, सर LPPCS म्याम, म्यामको नाम जिक्रोफेनी र म्यामको नेचर। ठीक छ, र त्यो सर म्याम सम्झिराख र यस्तो क्वेसनहरू सोधियो यो झुक्याउने क्वेसनमा पर्छ र इमर्जेन्सीमा आन्सर गर्नु भनेर त सिकाएको थिएँ। अब अप टु डेट छैन, याद राख्दैनौ भने त्यसमा मेरो के फल्ट छ यार। ठीक छ, सो रिएक्सन हुँदैन किनभने कपरले यो सल्फ्युरिक एसिडको हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन। किन भन्दाखेरि कपर इज बिलो देन हाइड्रोजन इन इलेक्ट्रोकेमिकल सिरिज हो। र वाइ भनेर दियो भने बिलो देन हाइड्रोजन दे आर एक्टिङ एज अक्सिडाइजिङ एजेन्ट, इट इज अल्सो अक्सिडाइजिङ एजेन्ट। र अक्सिडाइजिङमा रिएक्सन हुन्छ हुँदैन नि, और रिएक्सन हुनको लागि त अक्सिडाइजिङ एन्ड रिड्युसिङ हुनुपर्ने हो। द्याट्स वाइ। इज इट क्लियर? फेरि क्लियर भयो होला? ओके, त्यस्तै इट इज अल्सो प्रिपेयर्ड और भने नि मेनी मोर मेथड छ। when sodium sulfide is treated with dilute sulfuric acid then यो सोडियम सल्फेट दिन्छ, सल्फर डाइअक्साइड दिन्छ र वाटर दिन्छ। ठीक छ, तर ल्याब मेथड भनेर सोध्यो भने यो कपर टर्निङसँग जानु। त्यस्तै यो क्यारेक्टरमा हो त सल्फर डाइअक्साइडमा खासै केही छैन, त्यही अक्सिडाइजिङ रिड्युसिङ र ब्लिचिङहरू त हेर्नुपर्ने छ र यतिकैबाट क्वेसन आइदिन्छ। अथवा यहीँ हेर न, यसको अक्सिडाइजिङ पनि सोधेको क्वेसन हो, रिड्युसिङ पनि सोधेको क्वेसन हो। ठीक छ, र अब हेरौँ। सो इट इज कलरलेस ग्यास having irritating smell भन्छौँ, और स्मेल अफ सल्फर डाइअक्साइड इज इरिटेटिङ स्मेल, और स्मेल अफ बर्निङ सल्फर भन्छौँ, और चकिङ स्मेल भन्छौँ। र चकिङ भनेको थाहा छ, र चक गर्नु भनेको थाहा छ, र चक गर्नु भनेको ब्लक गर्नु हो। र इफ देयर इज द एटमोस्फियर अफ सल्फर डाइअक्साइड, र अब मानौँ हामी सल्फर डाइअक्साइडको एटमोस्फियरमा छौँ भने यसले के गर्छ, हाम्रो यो फारेन्स रिजन छ नि, फारेन्सलाई चक गर्छ, ब्लक गर्छ। र फारेन्सलाई चक गर्यो भने प्रोपरली रेस्पिरेसन हुन दिँदैन, र प्रोपरली रेस्पिरेसन भएन भने मान्छे इरिटेट भइरहेको हुन्छ। त्यो भएर इरिटेटिङ स्मेल के छ, I2O2 रिएक्ट हुँदैन, I2O2 रिएक्ट हुँदैन के भन्छ। ओके, ठिक छ, द्याट्स वाइ इट हेज के अरे इरिटेटिङ स्मेल और स्मेल अफ बर्न। त्यस्तै इट इज सोलबल इन वाटर छ। और यो सल्फर डाइअक्साइड when
सल्फर डाइअक्साइड इज ट्रिटेड विथ वाटर देन इट गिभ्स सल्फ्युरस एसिड दिन्छ फर्स्ट र सल्फ्युरस अनस्टेबल छ भने पछि यो सल्फ्युरिकमा चेन्ज हुन्छ भने झुक्याउनको लागि यसलाई पनि त क्वेसन गर्दैला अथवा जेनरल स्टुडेन्टले अथवा जेनरल हामीले के भन्छौँ व्हेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ वाटर देन इट गिभ्स सल्फ्युरिक एसिड भनेर पढेको हुन्छौँ तर सल्फ्युरिक एसिड सेकेन्ड स्टेपमा हो फर्स्ट स्टेपमा सल्फ्युरस आउँछ ठिक छ त्यसै इट इज नाइदर कम्बसेबल नर द सपोर्टर एक्टिङ एज सो हिजो हामीले के भनेको थियो हाइड्रोजन सल्फाइड इज ओन्ली रिड्युसिङ बट सल्फर डाइअक्साइड इज एक्टिङ भनेर सोध्यो भने इट इज एक्टिङ एज बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट भनेर सम्झिराख्नु र यो अक्सिडाइजिङ र रिड्युसिङ दुवै सोधेको क्वेसन हो त्यस्तै इट इज विक अर माइल्ड ब्लिचिङ एजेन्ट पनि हो ठिक छ त्यस्तै इट इज अल्सो युज्ड एज एन्टिक्लोरमा पनि युज गरिन्छ अब व्हिच वान इज युज्ड एज एन्टिक्लोर भनेर सोध्यो भने अब हाइपो एन्टिक्लोरो भने म्याक्सिममलाई थाहा हुन्छ तर यो सल्फर डाइअक्साइड पनि एन्टिक्लोर हो यो धेरैले सुनेकै हुँदैन ठिक छ त्यही भएर अब अलिकति यसको रिएक्सनमा जाउँ र इट इज एक्टिङ एज बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ सो एज ए अक्सिडाइजिङ एजेन्टमा हेर यो सोधेको क्वेसन हो र उसले के गरेको थियो चारवटा रिएक्सन राखिदिएको थियो र कुनमा के अरे सल्फर डाइअक्साइड इज एक्टिङ एज अक्सिडाइजिङ एजेन्ट भनेर सोधेको थियो यति सिम्पल वेमा क्वेसन आएको थियो ठिक छ हाइपो एन्टिक्लोर केलाई भन्छ भनिदिनु पूजा गौतम यस हाइपोमा हामी जाँदैछौँ ठिक छ यही टपिकमा त हाइपो पनि गर्छौँ यही पहिला एन्टिक्लोरको यही कुरा गर्छौँ र एन्टिक्लोर भनेको थाहा छ एन्टिक्लोर भनेको त थाहा छ सो द्याट व्हिच हेल्प्स टु रिमुभ क्लोरिन सिम्पल ल्याङ्ग्वेजमा बुझ सो व्हिच हेल्प्स टु रिमुभ क्लोरिन द्याट इज कल्ड एन्टिक्लोर भन्छौँ र यो एन्टिक्लोर कुरा गर्छौँ नि हाइपोमा कुरा नै गर्छौँ एन्टिक्लोरको रिएक्सनै गर्नुपर्छ ठिक छ र अब हेर सो वेन दिस वान इज सल्फर डाइअक्साइड हियर अक्सिडाइजिङ बिहेभियर भनिरहेको छौँ र वेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ हाइड्रोजन सल्फाइड देन सल्फर डाइअक्साइडले के गर्छ यो हाइड्रोजन सल्फाइडको हाइड्रोजनलाई अक्सिडाइज गरिदिन्छ वाटरमा र दोज व्हिच आर अक्सिडाइजिङ इटसेल्फ रिड्युस इन्टु सल्फरमा रिड्युस भइहाल्छ ठिक छ अथवा सिम्पली हेर न सपोज गर हामीलाई अब अक्सिडाइजिङ एजेन्ट भनेको के हो रिड्युसिङ एजेन्ट भनेको के हो त्यो पनि क्लियर छ अथवा सपोज त्यो पनि क्लियर छैन त्यहाँदेखि सिम्पल हेर त हिजो जुन हामी कुरा गरेको थियौँ र हिजो हामीले के भनेको थियौँ हाइड्रोजन सल्फाइड कुन एजेन्ट हो ओन्ली रिड्युसिङ ठिक छ भने अब रिएक्सन प्रोसिड हुनको लागि सल्फर डाइअक्साइड कुन हुनु पर्यो अक्सिडाइजिङ र अक्सिडाइजिङ रिड्युसिङ मिलेर पो रिएक्सन प्रोसिड हुन्छ नि अक्सिडाइजिङमा रिएक्सन हुँदैन रिड्युसिङमा रिएक्सन हुँदैन भनेर थाहा छ भने हेर कति सिम्पल कुरा सोधेको थियो हेर त ठिक छ भने हिजो जुन हामी कुरा गरेको थियौँ अथवा भनेको थियौँ नि सम्झ्नु हाइड्रोजन सल्फाइड ओन्ली रिड्युसिङ सल्फर डाइअक्साइड इज बोथ एन्ड सल्फ्युरिक एसिड इज ओन्ली अक्सिडाइजिङ यति पनि सम्झ भने धेरै ठाउँमा रिजन दिन सकिन्छ भनेर ठिक छ त्यस्तै when magnesium is treated with sulfur dioxide then magnesiumलाई यसले अरू मेटललाई मेटालिक अक्साइडमा अक्सिडाइज गरिदिन्छ आफू रिड्युस भइहाल्छ आइरनलाई आइरन अक्साइडमा अक्सिडाइज गरिदिन्छ कार्बनलाई ट्रिट गर्यो भने कार्बन मोनोकार्बन डाइ सो हियर सल्फर डाइअक्साइड इज एक्टिङ एज अक्सिडाइजिङ एजेन्ट हो ठिक छ त्यस्तै एज ए रिड्युसिङ एजेन्ट हेर अब रिड्युसिङ एजेन्टमा हिजो हाइड्रोजन सल्फाइडमा पनि यो रिएक्सन गरेको थियौँ और परम्याग्नेट डाइक्रोमेट फेरिकोलाइटको रिएक्सन गरेको थियौँ त्यो भएर हामी सर्टकटमा गइरहेको छौँ ठिक छ र अब सर्टकटमा हेर वेन पोटासियम परम्याग्नेट अथवा यहाँ पनि सोधेको क्वेसन छ अर्को वेजले पनि सोध्न मिल्छ र त वेन पोटासियम परम्याग्नेट और इनिशियली द कलर अफ पोटासियम परम्याग्नेट इज पिंक कलर र इट इज एसिडिफाइड विथ डाइल्युट सल्फ्युरिक एसिड एन्ड ट्रिटेड विथ सल्फर डाइअक्साइड देन सल्फर डाइअक्साइड यहाँ बिङ रिड्युसिङ एजेन्ट यसले के गर्छ परम्याग्नेटलाई रिड्युस गरिदिन्छ म्याग्निज सल्फेटमा और इनिशियली कलर पिंक थियो भने इट चेन्जेस इन्टु कलरलेसमा चेन्ज गरिदिन्छ ठिक छ अब यहाँ हेर यो पोटासियम परम्याग्नेट डाइक्रोमेट म्याग्निज डाइअक्साइड यिनीहरू त पावरफुल अक्सिडाइजिङ एजेन्ट हो अब पावरफुली अक्सिडाइजिङ एजेन्ट हो भने ठिक छ सल्फर डाइअक्साइड
बोथ हो, तर बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ छ भने अक्सिडाइजिङ क्यारेक्टर कम्पेयर गर्ने हो भने सल्फर डाइअक्साइडको अक्सिडाइजिङ यो परम्याग्नेट डाइक्रोमेट भन्दा कम छ र कम भएकोले के गर्छ यहाँ सल्फर डाइअक्साइड रिड्युसिङ एजेन्टको काम गर्छ। ठिक छ र अब हेर, सो यहाँ म्याग्निज पोटासियम परम्याग्नेट र इट इज ट्रिटेड विथ सल्फर डाइअक्साइड, देन यसलाई म्याग्निज सल्फेटमा रिड्युस गर्यो, देन अक्सिडेसन स्टेट हेर त के अरे अक्सिजन यहाँ के छ -2 मा छ, तर अक्सिजन 4 वटा छ, यो -8 हो। सो अक्सिजन -8 हो भने यो दुईटै गरेर +8 हुनु पर्यो, अनि पो +8 र -8 ब्यालेन्स हुन्छ भने अब यो +1 छ भने म्याग्निज कतिमा छ +7 अक्सिडेसन स्टेट। ठिक छ। सो इन परम्याग्नेट के अरे पोटासियम परम्याग्नेट म्याग्निज इज +7 अक्सिडेसन स्टेटमा छ भने यहाँ हेर त अब सल्फेट -2 हो। अब सल्फेट -2 हो भने यसलाई न्युट्रल गर्नको लागि म्याग्निज कति हुनुपर्ने +2 भने यहाँ हेर त +7 बाट कतिमा रिड्युस गरिदियो +2 मा। ठिक छ। त्यस्तै यहाँ हेर -2 7 जा -14, अक्सिजन -14 मा छ, तर पोटासियम दुईटा छ, यो +2 हो भने यो क्रोमियम कति हुनुपर्ने +12, +12 मा दुईटा क्रोमियम छ भने एउटा कति +6। ठिक छ। र +6 लाई यहाँ हेर सल्फेट -2 3 जा -6 भने +6 मा दुईटा क्रोमियम छ भने एउटा +3, सो +6 बाट कतिमा रिड्युस गरिदियो +3 मा। द्याट्स वाइ हियर सल्फर डाइअक्साइड इज एक्टिङ एज रिड्युसिङ एजेन्ट हो। तर यहाँ सोधेको क्वेसन के थियो हेर, यहाँ पनि यो आक्स क्वेसनमा छ, तर उसले रियाक्सन सोधेको थिएन, कलर मात्रै सोधेको थियो। र के सोधेको थियो हेर, when acidified potassium dichromate paper is treated with sulfur dioxide then color is changes into भनेर सोधेको थियो। कलर सोधेको क्वेसन हो। ठिक छ। सो यहाँ ग्रीन एन्सर खोजेको थियो। र अब हेरौँ एउटा सिम्पल क्वेसनमा जाउँ त, यो पनि त सोधेको क्वेसन हो। Which of the following turns lime water milky? ठीक छ। र यो लाइम वाटरलाई मिल्की गर्ने मलाई लाग्छ यो क्वेसन म जुन बेलादेखि इन्ट्रान्समा आएको छु त्यो बेलादेखि म यो क्वेसन गराइरहेको छु, तर यो 6-7 वर्ष पहिला मिनिस्ट्रीले क्वेसन सोधेको थियो। प्लस यति सिम्पलमा पनि धेरैलाई कन्फ्युजन हुन्छ फेरि। ठिक छ। व्हिच अफ द फलोइङ टर्न्स लाइम वाटर मिल्की भनेर सोधेको क्वेसन हो। र अप्सन्स आर, अप्सन ए इज कार्बन डाइअक्साइड, अप्सन बी इज सल्फर डाइअक्साइड, अप्सन सी इज बोथ, र अप्सन डी नन भनेर त और भनेको थिए सोधिदिन्छ है भनेर, सोधि नै सक्यो। अब यही हेर न, कतिलाई यसमा पनि प्रब्लम गराउँछ र प्रब्लम कहाँनिर गराउँछ भनेर धेरैको एन्सर यहाँ कार्बन डाइअक्साइड हुन्छ, दिव्याको पनि ए नै हो र धेरैको ए नै हुन्छ। किन भन्दाखेरि जेनरल स्टुडेन्टले के भन्छ, आज मात्रै कहाँ हो र, बच्चैदेखि जुन बेलादेखि यो लाइम वाटर मिल्कीको कुरा पढिरहेको छौँ यही कार्बन डाइअक्साइड त पढेको छौँ भने कति सिम्पल कुरा हो र हेर्छ अप्सन सुरुमै छ कार्बन डाइअक्साइड गरेर गइदिन्छ। अब उसलाई त के लाग्छ मैले त एकदम 100% राइट गरेर आएको थिएँ भने, तर यहाँ सल्फर डाइअक्साइड पनि हो। और यहाँ लाइक एज कार्बन डाइअक्साइड सल्फर डाइअक्साइड अल्सो टर्न्स लाइम वाटर मिल्की। अब जसलाई छ देन उसको एन्सर के हुन्छ, बोथ गर्नु थियो। तर अब यही हेर न, यो कुरा कतिलाई थाहा हुन्छ, अथवा हामीले पढ्ने बेलामा कार्बन डाइअक्साइड टर्न्स लाइम वाटर मिल्की यो जसले पनि पढाएको हुन्छ अथवा त्यतिकै हामीलाई पनि थाहा हुन्छ, तर सल्फर डाइअक्साइड त धेरैले सुनेको पनि त हुँदैन नि। जसले सुनेकै छैन त्यसलाई त कन्फ्युज गराउँछ यो क्वेसनले। ठिक छ, जसलाई थाहा छ ठिकै छ, तर मैले के भने धेरैलाई थाहा हुँदैन यस्तो कुराहरू। ठिक छ। इज इट क्लियर? सो लाइक एज कार्बन डाइअक्साइड सल्फर डाइअक्साइड अल्सो टर्न्स लाइम वाटर मिल्की भन्छौँ। और यो दिस वन इज मिल्की सोल्युसन। और यो मिल्की के गरी हुन्छ भने हेर,
र मिल्कीको लागि मिल्कीनेस इज ड्यू टु भनेर पनि त सोधिन्छ र दिस वान इज के अरे लाइम वाटर भन्छौँ तर इज इट लाइम वाटर काम चलाउ फर्मुला हो लाइम वाटरको यो दिस वान इज यसलाई काम चलाउ फर्मुला भन्छौँ किनभने यो त स्ल्याक लाइम हो नि ठिक छ यो स्ल्याक लाइम हो तर सर्टकटमा रिएक्सनमा हामी लाइम वाटर यसैलाई भन्छौँ र व्हेन कार्बन डाइअक्साइड इज पास देन इट गिव्स यसले क्याल्सियम कार्बोनेट दिन्छ र वाटर दिन्छ र यो क्याल्सियम कार्बोनेट अथवा कार्बोनेटको बारेमा पनि थाहा होला मोस्ट अफ द कार्बोनेट्स आर इनसोल्युबल इन वाटर एक्सेप्सन बाहेक र एक्सेप्सनमा सोडियम पोटासियम एमोनियमहरू छ सो र यो इनसोल्युबल इन वाटर हुन्छ भने द्याट्स वाइ यहाँ टर्बिडिटी एपियर्स हुन्छ और यहाँ मिल्की कलर आइदिन्छ सो व्हेन कार्बन डाइअक्साइड इज पास देन लाइम वाटर टर्न्स मिल्की र मिल्कीनेस इज ड्यू टु क्याल्सियम कार्बोनेटले गर्दा हो र क्याल्सियम कार्बोनेट इज इनसोल्युबल इन वाटर हुन्छ ठिक छ त्यस्तै दिस वान इज लाइम वाटर र व्हेन सल्फर डाइअक्साइड इज पास देन यसले पनि CaSO3 दिन्छ र यो पिपिटी आउँछ मिल्की गर्छ र वाटर दिन्छ ठिक छ सो लाइक एज कार्बन डाइअक्साइड सल्फर डाइअक्साइड अल्सो टर्न्स लाइम वाटर मिल्की ठिक छ अब हेर क्वेसन क्रस गरिरहेको छु त्यो बारे क्वेसन सपोर्टमा लिएको छौँ र अब यहाँ आउँ त ब्याक फेरि र यहाँ क्वेसन के भयो उसले के सोधेको थियो कि व्हेन सल्फर डाइअक्साइड इज पास थ्रु डाइक्रोमेट सोल्युसन देन इट इज चेन्जेस इन्टु ग्रीन कलर देन which color is appeared if carbon dioxide is passed then color is changes into किनभने हेर लाइम वाटरको केसमा त दुवैले सेम रिजल्ट दिएको थियो दुवैले मिल्की गरेको थियो दिव्या सर अक्सिडाइजिङ प्रोपर्टिजको स्लाइड देखाइदिनु ठिक छ यो कुरा गरौँ अनि ब्याक गरिदिन्छु ओके यहाँ पहिला क्वेसनमा ध्यान देऊ क्वेसन के भएर इफ सल्फर डाइअक्साइड इज पास देन येलो कलर इज चेन्जेस इन्टु ग्रीन कलर देन which color is appeared when carbon dioxide is passed then color is changes into भनेर सोध्देला कुन कलर हुन्छ छिटो आन्सर गर त खोइ आन्सर आएको ओके आन्सर गर न यसको पहिला सब शान्त भएछ भोज खान बसेको छौ यार सृजना ग्रीन नाम त के पढौँ ल सबैले के सोध्नु रे भन्छ ग्रीन कलरलेस ब्ल्याक ग्रीन यस देयर आर 7 कलर अफ रेनबो थाहा छ हामीलाई रेनबो थाहा छ नि VIBGYOUR पढेको हुन्छौँ ओके तर मेजोरिटीको आन्सर ग्रीनतिरै छ हाँसिराख आलम र ठिकै छ नि अब हेर त मैले अस्तिदेखि सुरुदेखि भनिरहेको छु कि जे पनि सोधिन्छ र यही हेर न जसले लाइम वाटर मिल्की भनेर सोध्न मिल्दैन ठिक छ र सल्फर डाइअक्साइडले येलो कलरलाई ग्रीनमा चेन्ज गर्छ भने कार्बन डाइअक्साइड पास गर्यो भने नो रिएक्सन और नो अब रिएक्सनै हुँदैन भने नो कलर चेन्ज भन्छौँ कलर चेन्ज नै हुँदैन ठिक छ अब कलर चेन्ज भएन भने यसले के प्रुभ गर्छ कि यसले केमिकल रिएक्सन गरेन ठिक छ देन अब हेर ठिकै छ त्यो त के छ नि हेर अब यसरी हामी पढेको हुँदैनौँ अथवा कसैले हामीलाई पढायो माने सल्फर डाइअक्साइड त पढाएको थियो +2 मा तर यति क्लियर वेमा पढाइदिएको हुँदैन हैन अब क्लियर वेमा नपढाएकोले त हामीलाई यस्तो सिम्पल प्रब्लम भइरहेको हुन्छ र त्यही भएर जुन तिमीले त्यहाँ क्लियर भएको थियो त्यही त हामी क्लियर गरिरहेको छौँ तिमीलाई ठिक छ भने त्यसमा हाम्रो कुनै फल्ट छैन त्यो त पढाउनेको फल्ट हो के पढायो कसरी पढायो भनेर ओके अब हेर देन फेरि क्वेसन भयो
एउटा क्वेसन त क्रस गराएँ, एउटा के दुईटा क्वेसन गरेँ। टर्न्स लाइबाट मिल्की भन्ने एउटा क्वेसन थियो, कार्बन सल्फर डाइअक्साइडले गर्छ भने कार्बन डाइअक्साइडले कस्तो देला भनेर सोधियो। फेरि यहाँ पनि त क्वेसन गर्देला, why carbon dioxide do not react with dichromate or carbon dioxide do not react with dichromate due to भनेर सोधेला। मान्छे क्लास बाहेक क्लासमा सल्फर डाइअक्साइड थिएन, +2 मा थियो नि। पढाउनेले कस्तो उफ्री उफ्री सल्फर डाइअक्साइड, सल्फ्युरिक एसिड, हाइड्रोसल्फाइड पढाएको हुन्छ। इज इट क्लियर? देन फेरि क्वेसन के भयो, किन रिएक्सन भएन र सिम्पल रिजन हेर, यो सल्फर डाइअक्साइडले किन दियो, कार्बन डाइअक्साइडले किन दिएन भने याद गर, कार्बन गर्ने बेलामा भनेको थिएँ कि कार्बन मोनो इज ओन्ली रिड्युसिङ, अथवा बुकहरूमा के छ, एउटालाई रिड्युसिङ गरेर अर्कोलाई बोथ भन्छ, अर्कोलाई अक्सिडाइजिङ भनेर अर्कोलाई बोथ भनेको छ। तर अलिक करेक्सन गरेर पढ्नु, कार्बन मोनो ओन्ली रिड्युसिङ, कार्बन डाइ ओन्ली अक्सिडाइजिङ। अब हेर त यहाँ किन रिएक्सन भयो भने यो अक्सिडाइजिङ एजेन्ट हो डाइक्रोमेट, त्यहाँदेखि यहाँ सल्फर डाइअक्साइड के हो, रिड्युसिङ एजेन्टको काम गरिरहेको छ। ठिक छ, द्याट्स वाइ रिएक्सन प्रोसिड। बट यहाँ हेर त यो अक्सिडाइजिङ एजेन्ट हो, कार्बन डाइअक्साइड पनि त अक्सिडाइजिङ एजेन्ट हो भने अक्सिडाइजिङमा रिएक्सन हुन्छ। द्याट्स वाइ। इज इट क्लियर? क्लियर भएन? ओके, कसले भन्दै थियो एकचोटि अक्सिडाइजिङको रिएक्सन देखाइदिनु पर्यो भनेर। ओके, एकचोटि हेरिहाल अक्सिडाइजिङको रिएक्सन। कसले थियो? भयो, हेरिसक्यो? र यदि लेख्न अल्छी लाग्छ, अहिले त बिहानै बिहानै सिरकमा बसेर पढिरहेको छौ नि, त्यो अल्छी लाग्छ नै, जसलाई अल्छी लाग्छ स्क्रिनसट गरिहाल्नु नि। ओके, त्यस्तै अब ब्लिचिङ एक्सन हेर, र ब्लिचिङ एक्सन अफ सल्फर डाइअक्साइडमा वेन सल्फर डाइअक्साइड और यो ब्लिचिङ एक्सनमा पनि के हो, यो माइल्ड र विक ब्लिचिङ एजेन्ट हो र यसले भेजिटेबल कलर और फ्लावरको कलरलाई मात्रै ब्लिच गर्छ। ठिक छ, र यो सल्फर डाइअक्साइड हेर, वेन सल्फर डाइअक्साइड कम्स इन कन्ट्याक्ट अफ मोइस्चर और वाटरको कन्ट्याक्टमा आयो भने यसले सल्फ्युरिक एसिड दिन्छ र नेसेन्ट हाइड्रोजन दिन्छ। ठिक छ, त्यस्तै when vegetable color comes in contact of nascent hydrogen then it is changes into colorless मा चेन्ज गरिदिन्छ। र यहाँ हेर nascent hydrogen ले ब्लिच गरिरहेको छ र अबाउट हाइड्रोजन हामीलाई थाहा छ, हाइड्रोजन इज रिड्युसिङ एजेन्ट भनेर। ठिक छ, सो प्रोसेस भनेर सोध्यो भने यो रिडक्सन प्रोसेस हुन्छ। टाइप्स अफ ब्लिचिङ भनेर सोध्यो भने टेम्पोररी हुन्छ, अथवा अरू पनि ब्लिचिङलाई सल्फर डाइअक्साइडकै रेफरेन्समा सम्झिराख्नु। प्रकाश मल्ल, हाम्रो मेसेज नि पढ्नु न हो, जो सामने पढिदिन्छ त्यसको पढिदिन्छु। अब सबैको एउटा एउटा पढ्न थाल्यो भने फेरि यो कसले पढ्ने? ठिक छ, तिम्रो नाम भन्नु पर्यो भने भन, म तिम्रो 10 चोटि नाम भन्छु। प्रकाश, ठिक छ। सो अब हेर सल्फर डाइअक्साइडको रेफरेन्समा याद राख्नु, किनभने हेर सबैमा अहिले जति यो बाहेक जति पनि अक्सिडाइजिङ के अरे ब्लिचिङ एक्सन छ नि, सबै अक्सिडेसन हुन्छ, सल्फर डाइअक्साइड रिडक्सन हुन्छ। सबै पर्मानेन्ट हुन्छ, यो टेम्पोररी हुन्छ। सबैमा नेसेन्ट अक्सिजनले ब्लिच गर्छ, तर यहाँ नेसेन्ट हाइड्रोजनले ब्लिच गर्छ। यति पनि सम्झिदियो भने सल्फर डाइअक्साइडको रेफरेन्समा भने अरू याद रहिरहन्छ। अथवा त्यस्तै सोध्यो भने के नै सोध्छ र, मैले भनिदिएको होइन अस्ति पनि, केही सोध्दैन एक्जाममा। अब केही सोध्दैन भने यो कहाँ छ कि क्वेसन पेपर ब्ल्याङ्क हुन्छ। ठिक छ, तर जुन स्ट्यान्डर्डमा जानुपर्ने अब त झन् स्ट्यान्डर्ड लो हुन्छ, त्यही भएर सिम्पल कुराहरू पनि ध्यान दिनु। ओके, मेरो नाम पनि अमरेश यादव। ठिक छ, र सो यसलाई किन टेम्पोररी भनेको छ भने हेर, यो कलरलेस भेजिटेबल when it comes in contact of atmospheric air or oxygen then यहाँ कलर रिएपियर हुन्छ। सो अरू कुनैमा यस्तो कलर रिएपियर हुँदैन। र सल्फर डाइअक्साइडमा सबभन्दा सिम्पल एक्जाम्पल हामी ब्रिन्जलको कलर लिन्छौँ। र ब्रिन्जल थाहा छ भान्टा, र ब्रिन्जलमा हेर अब जो खान लायक हुँदैन, कतिमा किरासिरा लागेको हुन्छ, डम्पिङ गरिन्छ, र त्यो जहाँ डम्पिङ गरिन्छ त्यसलाई आइसोलेट
आइसोलेट गरेर राखिदिनु। तर डम्पिङ गरेको 4-5 दिनपछि गएर त्यसलाई हेर्नु लगभग कलर गइसकेको हुन्छ। फेरि त्यसको 4-5 दिनपछि जानु, पुरै त आएको हुँदैन तर अलिअलि के अरे कलर रिएपियर भइरहेको हुन्छ। द्याट्स वाइ यहाँ कलर रिएपियर हुने भएकोले इट इज कल्ड टेम्पोररी भनिन्छ। त्यस्तै अब हेर, अब सल्फर डाइअक्साइडको, सो इट इज सल्फर डाइअक्साइड इज एक्जाम्पल अफ वेट ब्लिच भन्छौँ। किन भन्दाखेरि हेर, यहाँ वाटर यदि भएन भने नेसेन्ट हाइड्रोजन आउँदैन, नेसेन्ट हाइड्रोजन आएन भने ब्लिचिङ प्रोसेस हुँदैन। द्याट्स वाइ द्याट रिएक्सन इन विच वाटर इज निडेड टु द रिएक्टेन्ट साइड or for production of nascent hydrogen oxygen like that is called wet bleach। ठीक छ। सन्देश तिमल सिन्हा, त्यो कुहिएको भन्टा खायो भने असर के गर्छ? कुहिएको भन्टा खाने हो, त्यस्तो खाँदा के असर हुन्छ भन्छ। ओके, नाउ त्यस्तै यो सल्फर डाइअक्साइडको एकदम टिपिकल रिएक्सन, और यो टिपिकल रिएक्सन हेर धेरै ठाउँमा धेरै बुकहरुमा पनि दिएको हुँदैन। अब यो फेरि कहाँ छ कि कुनै बुकमा दिएको हुँदैन, धेरै बुकमा दिएको हुँदैन, त्यही भएर कतिले पढाइदिन्छ, कतिले यो छोडेर गइदिएको हुन्छ र एकदम टिपिकल रिएक्सन हो। ठीक छ। र यो फर्स्ट रिएक्सन हेर, व्हेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ क्लोरिन ओन्ली, र क्लोरिन छ भने हेर यहाँ केही गर्नु पर्दैन, बिचको प्लस साइन छ नि त्यो प्लस साइन हटाइदिनु। देन प्लस साइन हटायो भने के हुन्छ? SO2Cl2 र इट इज कल्ड सल्फ्युराइल क्लोराइड भन्छौँ, और यो सिम्पल एडिसन रिएक्सन हो। सो व्हेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ क्लोरिन, एरो गरेर प्रोडक्ट इज भनेर सोधिन्छ, र जसलाई यो रिएक्सनसँग भेटघाट छैन उसले के भन्छ कि अब सल्फर डाइअक्साइड क्लोरिनसँग त केमिकल रिएक्सन गर्यो, अब केमिकल रिएक्सन गर्यो भने प्रोडक्ट त केही न केही चेन्ज भएर पो आउँछ, एज इट इज कहाँ आउँछ र? सो केही चेन्ज हुँदैन, मात्रै प्लस साइन हटाइदिनु है। एकदम टिपिकल भनिरहेको छु। सो व्हेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ क्लोरिन देन इट गिव्स सल्फ्युराइल क्लोराइड, र यो एडिसन रिएक्सन हो। ठीक छ। तर अब हेर यहाँ क्लोरिन मात्रै थियो, यहाँ के छ? व्हेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ क्लोरिन इन प्रेजेन्स अफ मोइस्चर, और यसलाई सिम्पली क्लोरिन वाटर पनि भन्न मिल्छ। ठीक छ। देन इट गिव्स, र यहाँ पनि जुन प्रोडक्ट आउँछ त्यो हाम्रो एक्सपेक्टेसन भन्दा डिफ्रेन्ट प्रोडक्ट हो, और यसले सल्फ्युरिक एसिड र हाइड्रोक्लोरिक एसिड दुईटै एसिड दिन्छ। तर जेनरल स्टुडेन्टको कन्सेप्ट के हुन्छ? दुईटा एसिड कहाँ आउँछ र, अथवा एउटा एसिड आयो भने अर्को त अर्को आउनु पर्ने हो। ठीक छ। त्यो भएर जसलाई क्लियर छैन उसले यो रिएक्सनमा फस्छ नै। ठीक छ। त्यही भएर सो व्हेन सल्फर डाइअक्साइड इज ट्रिटेड विथ क्लोरिन ओन्ली भनेर दियो भने सिम्पल एडिसन रिएक्सन गरिदिनु। तर सल्फर डाइअक्साइड इज ट्रिटेड विथ क्लोरिन इन प्रेजेन्स अफ वाटर और मोइस्चर दियो भने यसले सल्फ्युरिक एसिड र हाइड्रोक्लोरिक एसिड दिन्छ। ठीक छ। दुईटै एसिड दिन्छ। एन्ड यो सेकेन्ड रिएक्सन, यही सेकेन्ड रिएक्सन त एन्टिक्लोर हो, र एन्टिक्लोर भनेको के भनेको थिएँ? व्हिच रिमुभ क्लोरिन भनेर त्यो क्लोरिनलाई केमा चेन्ज गरिदियो? HCl मा चेन्ज गरिदियो। सो सेकेन्ड रिएक्सन इज अफ एन्टिक्लोरको रिएक्सन हो, फर्स्ट रिएक्सन एडिसन रिएक्सन हो। ठीक छ। सङ्गीता गौतमले के लेखेछ? रिमुभल अफ क्लोरिन। यस, त्यही त हो नि, व्हिच हेल्प टु रिमुभ क्लोरिन, द्याट इज कल्ड एन्टिक्लोर। एन्ड दिस मच अबाउट सल्फर डाइअक्साइड। हेर त केही थियो सल्फर डाइअक्साइडमा। नाउ अब सल्फ्युरिक एसिडमा जान्छौँ हामी, र okay, so now sulfuric acid, र सल्फ्युरिक एसिड एकदमै इम्पोर्टेन्ट हो है। मेनी मोर टाइम्स यहाँबाट क्वेसन सोधेको छ। र सल्फ्युरिक एसिड, इट इज फर्स्ट नेम अफ सल्फ्युरिक एसिड इज वाइल अफ भिट्रायल हो, र व्हिच वान इज वाइल अफ भिट्रायल भने पनि सोधेको छ, व्हिच वान इज फिमिङ सल्फ्युरिक एसिड भनेर सोधेको छ, क्याटालिस्ट 3-4 चोटि सोधेको छ।
ठिक छ। त्यसै डेटिभ बन्डहरू सोधेको क्वेसन छ यहाँनिर। र दिस सल्फ्युरिक एसिड इज फर्स्ट नेम अफ सल्फ्युरिक एसिड यो वाइलभिट्राइल हो, फर्स्ट नेम। त्यसपछि यसको नाम भयो चेम्बर एसिड। ठिक छ। अहिले यसलाई हामी किङ अफ केमिकल भनिरहेको छौँ। त्यस्तै यसको लोकल नाम पनि भनेको थिएँ, लोकल नेम पनि भनेको थिएँ। र लोकल नेम सल्फ्युरिक एसिडको के भनेको थिएँ? गङ्गाजल। यस, सो गङ्गाजल इज द लोकल नेम। र किन गङ्गाजल भनिन्छ त्यो पनि कुरा गरिदिएको थिएँ कि नाउएडेज यो स्प्रेइङमा युज हुने भएकोले। ठिक छ। तर फर्स्ट नेम यसको वाइलभिट्राइल हो। यो पनि तिम्रो आक्स क्वेसन हो, विच वान इज वाइलभिट्राइल भनेर। र यो सल्फ्युरिक एसिडको फर्स्ट नेम र यो सल्फ्युरिक एसिड, अब हेर यही बुकहरूमा हेर्नु सल्फ्युरिक एसिड वाइलभिट्राइल दिएको हुन्छ, तर यसलाई किन वाइलभिट्राइल भनिन्छ त्यही सुनेको हुँदैन धेरैले, अथवा थाहा नै हुँदैन। अब यसको लागि त अलिकति यसको ब्याक हिस्ट्रीमा जानुपर्ने हुन्छ। र यो सल्फ्युरिक एसिडलाई वाइलभिट्राइल लोकल नेम सोध्दैन, तर मैले पो लोकल नेम तिमीलाई क्लियर गरिदिएको थिएँ कि यसको लोकल नेम पनि छ यही। अथवा कहिलेकाहीँ त लोकल नेम पनि सोध्दिन मिल्छ नि, किन मिल्दैन? अब यसको पो सोध्दैन, अरूहरूको लोकल नेमहरू छैन। ठिक छ। सो र यो आइडेन्टिफाई भएको थियो यो 1666 और कुनै बुकमा 1664 एडी दिएको हुन्छ। सो इन 1664 or 1666 भनौँ, there was chemist and name was Valentine. ठिक छ। अब भेलेन्टाइन वाज केमिस्ट। अब हेर भेलेन्टाइन केमिस्टको नाम हो। यो केमिस्ट्री पढ्नेले पनि सुनेको हुँदैन, हामीलाई त भेलेन्टाइन डे भनेर थाहा हुन्छ, आउँदैछ नि अब। ठिक छ। त्यो भेलेन्टाइन डे सोध्दा बच्चालाई थाहा हुन्छ, तर भेलेन्टाइन केमिस्ट थियो। यो केमिस्ट थियो भने यो बुढो बच्चाहरूले पनि सुनेको हुँदैन केमिस्ट्रीसँग रिलेटेडले। ठिक छ। र के लेख्छ त्यो अर्कै हो, 14 फेब्रुअरी यो अर्कै हो। र भेलेन्टाइनले फर्स्ट यसलाई आइडेन्टिफाई गरेको हो, र भेलेन्टाइनले यसलाई वाइलभिट्राइल भनेको हो। सो नेम वाइलभिट्राइल इज गिभन बाई भेलेन्टाइन। ठिक छ। अब हेर यहाँ फिजिक्स केमिस्ट्रीमा जसले केही कुरा सर्च गर्यो आफ्नै नाम राख्छ भने भेलेन्टाइनले यसलाई फर्स्ट आइडेन्टिफाई गर्यो भने उसले त वाइलभेलेन्टाइन पनि भन्न मिल्थ्यो होला यसलाई। अथवा मानेर उसले वाइलभेलेन्टाइन भनेको भए हामी त वाइलभेलेन्टाइन नै पढ्थ्यौँ। प्लस यदि उसले वाइलभेलेन्टाइन यसको नाम राखेको भए हाम्रो मिनिङ के हुन जान्थ्यो? अथवा भेलेन्टाइन डे भनेपछि त बच्चालाई थाहा छ प्रेम दिवस भनेर भन्छ, र यदि उसले वाइलभेलेन्टाइन भनेको भए हाम्रो मिनिङ के हुन्थ्यो? प्रेम रस यसको नाम भइहाल्थ्यो। ठिक छ। त्यही भएर भेलेन्टाइनले आफ्नो नाम राखेन, उसले भिट्राइल भन्यो। र किन भिट्राइल? अथवा यहाँ आएर भेलेन्टाइन पनि हिरो बाई मिस्टेक भएको हो। यो भेलेन्टाइनलाई पनि थाहा थिएन कि यो गर्दाखेरि यही हुन्छ, तर यो भेलेन्टाइनले के गर्यो हेर, ग्रिन भिट्राइल त थाहा छ, र ग्रिन भिट्राइल इज यही त हो FeSO4.7H2O। र भेलेन्टाइनले के गर्यो हेर, ग्रिन भिट्राइलको डिस्ट्रक्टिभ डिस्टिलेसन गरिदियो, र डिस्ट्रक्टिभ डिस्टिलेसन गरेपछि यहाँबाट जुन आइल अब्टेन भयो। ठिक छ। यो ग्रिन भिट्राइलको डिस्ट्रक्टिभ डिस्टिलेसन गर्ने क्रममा यहाँबाट आइल अब्टेन भयो, र आइलको सोर्स के थियो? ग्रिन भिट्राइल और भिट्राइल थियो, त्यो भएर उसले यसलाई आइल अफ भिट्राइल भनेको हो। ठिक छ। सो फर्स्ट नेम सल्फ्युरिक एसिडको आइल अफ भिट्राइल हो, र इट इज गिभन बाई, मलाई थाहा थिएन सर। ठिक छ। सो भेलेन्टाइनले यसलाई फर्स्ट वाइलभिट्राइल भन्यो। त्यसपछि यसको नाम भयो चेम्बर एसिड। यसलाई चेम्बर एसिड किन भनिन्छ भने हेर, यसलाई चेम्बर एसिड किन भनेको होला भने एकर्डिङ टु ओल्ड मेथड और लिड चेम्बर प्रोसेस भनेर हामी कुरा गर्छौँ। र व्हेन सल्फर ट्राइअक्साइड इज ट्रिटेड विथ वाटर,
र यसलाई वाटरसँग ट्रिट गर्यो भने के हुन्छ, लार्ज अमाउन्ट अफ फिल्म्स इभल्भ हुन्थ्यो र फिल्म्स कन्डेन्स भएर लिडको चेम्बरमा आएर यो लिक्विड फर्ममा कलेक्सन हुन्थ्यो र लिडको चेम्बरमा आएर लिक्विड फर्ममा चेन्ज हुने भएकोले बन्ने भएकोले यसलाई चेम्बर भनेको हो भने अहिले यसलाई हामी किङ अफ केमिकल भन्छौँ र यसलाई किङ अफ केमिकल किन भन्छौँ भनेर सबभन्दा बढी ल्याबमा युज हुने केमिकल नै सल्फ्युरिक एसिड हो प्लस यो मल्टिडाइमेन्सनल युज छ और कुनै केसमा डिहाइड्रेटिङ एजेन्टको काम गर्छ, कहीँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ, कहीँ सल्फोनेटिङ एजेन्टको काम गर्छ र सबभन्दा बढी ल्याबमा युज हुने भएकोले यसलाई अहिले हामी किङ अफ केमिकल भन्छौँ। एउटा किङली वाटर योभन्दा पहिला आएको थियो, एउटा आएको थियो किङली वाटर, त्यो पनि थाहा छ हामीलाई, ठिक छ। अहिले आयो किङ अफ केमिकल, ठिक छ। र यो सल्फ्युरिक एसिडको अब हेर, इन सल्फ्युरिक एसिड हाइब्रिडाइजेसन अफ सल्फर भनेर सोध्यो भने sp3 हो एन्ड सेप इज टेट्राहाइड्रल हो। और अहिले भर्खरै हाइब्रिडाइजेसनको ट्रिक भनेको थिएँ, ट्रिक अप्लाई गर हाइब्रिडाइजेसन आइहाल्छ। ओके, नाउ अब म्यानुफ्याक्चरमा हेर, सल्फ्युरिक एसिडको म्यानुफ्याक्चरमा एउटा छ लिड चेम्बर प्रोसेस, अर्को छ कन्ट्याक्ट प्रोसेस, ठिक छ। सो दिस टू आर म्यानुफ्याक्चरिङ प्रोसेस हो। प्लस नाउअडेज के अरे एलसी प्रोसेस इज नट युज, सो प्रोसेस युज नाउअडेज द्याट इज कन्ट्याक्ट, ठिक छ। त्यो भएर हामी कन्ट्याक्ट प्रोसेस मात्रै गरेको हुन्छौँ अथवा हामीलाई पढाउनेले कन्ट्याक्ट मात्रै पढाइदिएको हुन्छ, लिड चेम्बर पढाएको हुँदैन, अरू कति बुकमा दिएकै छैन लिड चेम्बर भनेर, ठिक छ। र अब यहाँ फेरि क्वेसन के भयो, युरेका सर कुन ट्रिक भन्छ? ए कहाँ थियौ तिमी? अघि मैले सल्फर डाइअक्साइडमा हाइब्रिडाइजेसन कसरी निकाल्ने सर्टकट ट्रिक सिकाएको थिएँ, त्यो ट्रिक भनेको थिएँ, ठिक छ। र अब हेर, सो लिड चेम्बर प्रोसेस, अब यहाँ फेरि क्वेसन के भइदेला कि वाइ कन्ट्याक्ट इज युज्ड और वाइ लिड चेम्बर इज नट युज, अथवा कन्ट्याक्ट इज प्रिफर ओभर लिड चेम्बर ड्यू टू भनेर पनि त सोध्देला, ठिक छ। र यसैको ड्यू टू भनेर रिजनमा जाऊ, धेरै बुकमा उल्टो दिएको छ। र सो किन यो कन्ट्याक्ट इज युज गरिन्छ र एलसी युज गर्दैन भनेर मेन रिजन के हो भने द सल्फ्युरिक एसिड अब्टेन बाई लिड चेम्बर प्रोसेस यो 60 to 65% कन्सन्ट्रेटेड ओन्ली, ठिक छ। सो सल्फ्युरिक एसिड अब्टेन बाई एलसी प्रोसेस that is 60 to 65% concentrated only. तर सल्फ्युरिक एसिड obtained by contact process it is 98 to 99% concentrated, ठीक छ। So more concentrated sulfuric acid is obtained by contact, that's why contact is prefer over lead chamber process भन्छौँ, ठिक छ। किनभने लिड चेम्बरबाट जुन सल्फ्युरिक एसिड obtain गरिन्छ त्यो त लेस कन्सन्ट्रेटेड छ, फेरि रिकन्सन्ट्रेसन प्रोसेसमा जानु पर्यो, तर यहाँ के हुन्छ अलरेडी कन्सन्ट्रेटेड अब्टेन हुने भएकोले कन्ट्याक्ट इज प्रिफर ओभर लिड चेम्बर प्रोसेस सिम्पली। अब हात तिमी हात के अरे ह्यान्ड रेज गर्छौ तर यहाँ आवाज म कहाँ आइरहेको छैन, त्यो नर्मल बोर्ड भएको भए आइन्थ्यो, यो स्मार्ट बोर्ड हो, साउन्ड हामी कहाँ आइरहेको छैन, ठिक छ। मैले भने नि धेरै बुकमा छैन त हाम्रो र तिम्रो बुकको कुरा के गर्छौ है, अथवा यही बुकहरुमा गएर हेर्नु यही उल्टो डाटा दिएको छ, हामी यसमा लेस्छौँ यसमा मोड्छ, बुकमा गर्नु यसैमा मोड्छ यसमै लेस गरिदिएको छ, ठिक छ। त्यही भएर त भनेको छु जसरी गराइरहेको छु त्यसरी अप टु डेट हो, ठिक छ। र अब हेर देन व्हाट इज एलसी प्रोसेस और व्हाट इज लिड चेम्बर प्रोसेस भनिदियो भने हेर फर बोथ लिड चेम्बर एन्ड कन्ट्याक्ट फर्स्ट स्टेप इज प्रोडक्सन अफ सल्फर डाइअक्साइड, र यो सल्फर डाइअक्साइड को प्रोडक्सन दुईटै प्रोसेसमा सेम हो, आइदर सल्फर इज बर्न्ड विथ एक्सेस अफ अक्सिजन देन इट गिव्स सल्फर डाइअक्साइड और आयरन पाइराइट इज बर्न्ड विथ एक्सेस अफ अक्सिजन देन इट गिव्स सल्फर डाइअक्साइड। सो प्रोडक्सन अफ सल्फर डाइअक्साइड इन बोथ प्रोसेस इज सेम, ठीक छ। र सो व्हेन सल्फर इज बर्न्ड विथ एक्सेस अफ अक्सिजन देन इट गिव्स सल्फर डाइअक्साइड, और यो आयरन पाइराइट इज बर्न्ड विथ के गरिदियो यहाँ हेर अलिक करेक्सन गर्नु है, प्रिन्टिङ मिस्टेक यहाँ छ, यो 11O2 ब्यालेन्सको लागि छ, ठिक छ। सो आयरन पाइराइट FeS2 is treated with bond with excess of oxygen, you bond then it gives
Fe2O3 दिन्छ र सल्फर डाइअक्साइड दिन्छ। ठिक छ, अथवा यहाँ ब्यालेन्सको लागि 11 राखेको छौँ किन यहाँ 22 वटा अक्सिजन देखियो भने यहाँ हेर न 6 वटा अक्सिजन यहाँ छ र 16 यहाँ छ र 16 र 6 22, त्यो यहाँ 11 राख्नुपर्ने, यस 2 राखिदिएको छ। अब यो प्रिन्ट गर्नेहरूलाई के अरे उसलाई त त्यति थाहा हुँदैन नि, त्यो भएर ओके। सो यु आर सो इन्ट्रेस्टिङ, ठिकै छ। इज इट क्लियर? सो प्रोडक्सन अफ सल्फर डाइअक्साइड इज सेम। अब हेर त्यसपछि थर्ड स्टेप, अरे थर्ड स्टेपमा जाऊ, थर्ड के सेकेन्ड स्टेपमै जाऊ न कि सल्फर डाइअक्साइड इज ट्रिटेड विथ नाइट्रोजन डाइअक्साइड। ठिक छ, देन सल्फर डाइअक्साइडलाई नाइट्रोजन डाइअक्साइडले अक्सिडाइज गरिदिन्छ सल्फर ट्राइमा र दोज व्हिच आर अक्सिडाइजिङ इटसेल्फ रिड्युस इन्टु एनओमा। सो सल्फर डाइअक्साइड यहाँ हेर नाइट्रोजन डाइअक्साइड इज एक्टिङ एज, यो हेर यो दुईटा, र एक त जेनरल बुकमा दिएको छैन, जहाँ दिएको छ जहाँ भेट्छौ नि उसले सल्फर यहाँ नाइट्रोजन डाइअक्साइडलाई यसलाई क्याटालिस्ट भनेको छ। ठिक छ, नाइट्रोजन डाइअक्साइडलाई क्याटालिस्ट भनेको छ। कति बुकले NO2 लाई क्याटालिस्ट भनेको छ, कति बुकले यसलाई क्याटालिस्ट भनेको छ। ठिक छ, र कुनै एङ्गलले होइन, तर तिमीलाई यदि मानौ न तिमीहरूलाई यदि क्वेसन सोध्यो कि व्हिच क्याटालिस्ट इज युज्ड इन LC प्रोसेस भनेर दियो भने अब क्वेसन रङ छ भने एन्सर रङ नै गर्नु। ठिक छ, NO2 दिएको छ भने NO2 गरिदिनु, NO दिएको छ भने NO दिनु, किनभने बुकमा त्यही दिएको छ। र जसले क्वेसन दिन्छ त्यसलाई पनि त्यति क्लियर कहाँ छ र, ऊ त क्वेसन दिने काम छ, क्वेसन दिइहाल्छ त्यसले। अब हेर त्यही भएर यहाँ क्याटालिस्टको कुरा आउँछ। सो यहाँ कति बुकले NO2 लाई क्याटालिस्ट भन्छ, कति बुकले NO लाई क्याटालिस्ट भन्छ, तर क्याटालिस्ट भनेको हामीलाई पनि थाहा छ। र क्याटालिस्ट भनेको के? द्याट केमिकल सब्सटेन्स व्हिच हेल्प्स टु increase or decrease the rate of reaction but do not take part in chemical reaction, त्यही होइन क्याटालिस्ट। और क्याटालिस्ट इज 2 टाइप्स, एउटा हुन्छ पोजिटिभ अर्को हुन्छ नेगेटिभ। र द्याट व्हिच हेल्प्स टु इन्क्रिज द रेट अफ रिएक्सन द्याट इज कल्ड पोजिटिभ हो भने व्हिच हेल्प्स टु डिक्रिज द रेट अफ रिएक्सन द्याट इज कल्ड नेगेटिभ भने। अब हेर यहाँ बुकहरूले यसलाई क्याटालिस्ट भनेको छ। इज इट क्याटालिस्ट? र किन क्याटालिस्ट होइन भने हेर त यहाँ NO2 यदि क्याटालिस्ट छ सपोज गरेर एकछिनको लागि, देन यो त NO2 मै भएर बस्नुपर्ने हो। देन यो NO मा चेन्ज कसरी भइरहेको छ, र यो NO मा चेन्ज भइरहेछ भने यसले के प्रुभ गरिरहेछ? यो केमिकल रिएक्सनमा पार्टिसिपेट भइरहेको छ, र केमिकल रिएक्सनमा पार्टिसिपेट भयो भने त्यो क्याटालिस्टको काम गर्छ। ठिक छ, सो नट क्याटालिस्ट। सो LC हाम्रो अनुसार जान्छौ, मेरो अनुसार जान्छौ भने LC प्रोसेसमा क्याटालिस्ट युज नै हुँदैन। र यहाँ नाइट्रोजन डाइअक्साइड इज युज्ड एज यो अक्सिडाइजिङ एजेन्ट हो, यो अक्सिडाइजिङ एजेन्ट हो। र अब यही क्वेसन गराइदिएको हुन्छु कि LC प्रोसेस सल्फर डाइअक्साइड इज अक्सिडाइज्ड इन्टु ट्राइअक्साइड बाई भनेर सोधिदिन्छ के बुकमा दिएकै छैन, रङ दिएको छ उ त रङ सोध्छ नि, तर राइट वे यो हो। सो व्हिच वान इज युज्ड एज अक्सिडाइजिङ एजेन्ट भनेर सोध्नुपर्ने यसलाई हो, नट क्याटालिस्ट। ठिक छ, र यो अक्सिडाइजिङ एजेन्ट किन हो भने हेर एबाउट अक्सिडाइजिङ एजेन्ट हामीलाई के थाहा छ कि व्हिच अक्सिडाइज अदर बट इटसेल्फ रिड्युस। ठिक छ, भने यहाँ हेर त नाइट्रोजन डाइअक्साइड यहाँ अक्सिडाइजिङ एजेन्ट भएकोले के गर्छ, यसले सल्फर डाइलाई अक्सिडाइज गर्छ सल्फर ट्राइमा र आफू रिड्युस भइहाल्छ NO मा भने इज NO2 इज क्याटालिस्ट। यति कुरा गरेपछि त तिमीहरूलाई पनि क्लियर भयो यो क्याटालिस्ट हो र कुनै एङ्गलले। ठिक छ, सो इट इज नट क्याटालिस्ट। सो हियर NO2 इज अक्सिडाइजिङ एजेन्ट हो। कन्ट्याक्ट प्रोसेसमा क्याटालिस्टको युज छ, LC मा क्याटालिस्टको युज हुँदैन। तर मैले के भने यदि तिमीलाई सोध्यो भने रङ नै सोध्छ, र रङ सोध्यो भने रङ नै एन्सर गरिदिनु, किनभने बुकमै रङ दिएको छ। इज इट क्लियर? इज इट क्लियर?
Okay, now हेर दिस, सो हियर NO2 अक्सिडाइजिङ एजेन्ट हो र यसले के गर्छ सल्फर डाइलाई अक्सिडाइज गरिदियो सल्फर ट्राईमा र आफू रिड्युस भइहाल्यो NO मा। त्यसपछि यो सल्फर ट्राइअक्साइड इज ट्रिटेड विथ वाटर, देन यसले सल्फ्युरिक एसिड दिन्छ र हियर सल्फ्युरिक एसिड इज अब्टेन इज लेस कन्सन्ट्रेटेड, सो 60 to 65% कन्सन्ट्रेटेड ओन्ली आउँछ। ठिक छ, त्यो भएर हुन्छ कि ए आलम हुन्छ कि भनेर भन्ने हो। हामी प्र्याक्टिकल केमिस्ट्री भनेको त्यो गेस गरेर त्यो हिस्ट्री जियोग्राफी होइन। अब एकदम यति क्लियर वेमा क्लियर गरिरहेको छु, फेरि भन्छ हुन्छ कि, अब हुन्छ कि भने तिमीलाई जे मन लाग्छ त्यो गर्नु। ठिक छ, मेरो काम थियो राइट भन्दिनँ, मैले राइट गराइदिएँ र रहेर र यो प्रोसेस किन युज गर्दैन भने एक त लेस कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड इज अब्टेन, अर्को रिजन के भनेको थिएँ कि वेन सल्फर ट्राइअक्साइड इज ट्रिटेड विथ वाटर देन लार्ज अमाउन्ट अफ पहिला फिल्म्स इभल्भ हुन्छ र फिल्म्स कन्डेन्स हुनमा इट टेक्स भेरी लङ टाइम, सो यो अलि झन्झटिलो प्रोसेस पनि भइदिन्छ। द्याट्स वाइ एलसी इज नट युज, सो कन्ट्याक्ट इज युज र यो कन्ट्याक्ट हामी अर्को क्लासमा कुरा गर्छौँ। ठिक छ, okay, this was for today.